हेलो नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी क्लास टुवेल्भको इकोनोमिक्स पढ्न जाँदैछौँ है त जस अन्तर्गत चाहिँ आज हामी च्याप्टर वान अन्तर्गत रहेका छौँ र आज चाहिँ हामी यस क्लासमा चाहिँ जुन हाम्रो ल अफ द डिमान्डलाई चाहिँ हामी कभर गर्न जाँदैछौँ है त विशेष गरी चाहिँ हाम्रो यो ल अफ द डिमान्ड चाहिँ हाम्रो अल्फ्रेड मार्सल जसलाई चाहिँ हामीले अर्थशास्त्रका पिता अर्थात् हाम्रो फादर अफ द इकोनोमिक्स पनि हामीले भन्न सक्छौँ है त र यसरी चाहिँ जुन हाम्रो ल अफ द डिमान्डलाई चाहिँ यसरी डेभलपमेन्ट अथवा प्रपाउनेन्ट गर्नुभएको चाहिँ हाम्रो मार्सलले हुन् र जुन विशेष गरी चाहिँ हाम्रो एक्जाममा चाहिँ ल अफ द डिमान्ड चाहिँ धेरै चाहिँ सोध्ने गर्दछ जुन हाम्रो ल अफ द डिमान्ड अन्तर्गत रहेर चाहिँ हाम्रो डिमान्ड सेड्युल र डिमान्ड कर पनि हामीले चाहिँ बनाउन चाहिँ जान्नुपर्ने हुन्छ है त र यसरी चाहिँ हामीले विशेष गरी एक्जाममा यदि ल अफ द डिमान्ड भनेर यसरी सोधिहाल्यो भनेदेखि हामीले चाहिँ यसको You, exactly, you demand, को को, demand, आ, यो एक्ज्याक्टली यो ल अफ द डिमान्डले के भन्न खोजेको र साथसाथै यो ल अफ द डिमान्डको चाहिँ एजुम्सनहरू के के हो र साथै यसको चाहिँ हाम्रो डिमान्ड सेड्युल र डिमान्ड कर्बलाई चाहिँ सबैलाई चाहिँ यसले देखाउनु पर्ने हुन्छ है त र विशेष गरी चाहिँ हामीले अब यो ल अफ द डिमान्ड भनेको के हो भन्दाखेरि अब हामीले यसरी बुझ्नु पर्दा है त अब हामीलाई थाहा छ जुन हाम्रो डिमान्ड भनेको चाहिँ एउटा माग हो है जुन माघहरूको चाहिँ मागहरूसँग सम्बन्धित रहेको चाहिँ एउटा नियम अथवा ल अफ द डिमान्ड भनेर चाहिँ हामीले बुझ्छौँ है त र विशेष गरी चाहिँ जुन हाम्रो ल अफ द डिमान्डले चाहिँ के भन्छ भन्दा जुन हाम्रो वस्तु तथा सेवाहरू अर्थात् हाम्रो गुड्स एन्ड द सर्भिसेसहरूको सर्व प्राइस र त्यो गुड्स एन्ड द सर्भिसेसहरूको सर्व चाहिँ डिमान्ड बिच चाहिँ इन्भर्स रिलेसनसिप अर्थात् त्यो बिच चाहिँ अपोजिट रिलेसनसिप अर्थात् नेगेटिभ रिलेसनसिप चाहिँ छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ यो ल अफ द डिमान्डले चाहिँ गर्ने गर्दछ जस्तै हामीले यसरी बुझ्नु पर्दा जस्तै हाम्रो एउटा टाइपको हाम्रो के छ त गुड्स एन्ड द सर्भिसेस जसलाई हामी वस्तु तथा सेवाहरू भन्छौँ है त यो जुन वस्तु तथा सेवाहरूको चाहिँ यदि के भयो भन्दाखेरि चाहिँ प्राइस है त प्राइसमा यदि इन्क्रिज भयो प्राइसमा के भयो इन्क्रिज भयो भनेदेखि यस्तो अवस्थामा यो वस्तु तथा सेवाहरूको चाहिँ डिमान्ड अर्थात् यसलाई हामी के भन्छौँ माग पनि भन्छौँ है त डिमान्डमा चाहिँ के हुन्छ त यसको डिक्रिज हुन्छ भन्ने कुरा चाहिँ यसले गर्दछ घट्छ अरे के प्राइस बढ्यो है त वस्तु तथा सेवाहरूको प्राइस बढे हाम्रो डिमान्ड घट्ने र यसै गरी यसको यो वस्तु तथा सेवाहरूको चाहिँ प्राइस घटे चाहिँ ठ्याक्कै अपोजिट भएर यसको चाहिँ के हुन्छ त डिमान्ड चाहिँ बढ्ने भन्ने कुरा चाहिँ यहाँ गर्दछ है त यसरी चाहिँ यो जुन यहाँ देखाएको छ इन्भर्स रिलेसनसिप प्राइस बढेँ डिमान्ड घट्ने र प्राइस घटे डिमान्ड बढ्ने ठ्याक्कै अपोजिट है त एउटा डिक्रिज हुँदा अर्को इन्क्रिज हुने अर्को इन्क्रिज हुँदा अर्को डिक्रिज हुने चाहिँ हुने गर्दछ जुन हाम्रो ल अफ द डिमान्डले चाहिँ विशेष गरी चाहिँ यही नै कुरा भन्छ है त र विशेष गरी चाहिँ हाम्रो यो ल अफ द डिमान्ड अन्तर्गत चाहिँ यसरी वस्तु तथा सेवाहरूको चाहिँ प्राइस र डिमान्डको बिच चाहिँ सम्बन्ध चाहिँ देखाउने त भयो तर कहिले काहीँ चाहिँ अझ हजुरहरूले चाहिँ मिस्टेक गर्ने कुराहरू चाहिँ के हो भन्दा हजुरहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि डिमान्ड बढ्दाखेरि चाहिँ प्राइस घट्छ र डिमान्ड घट्दाखेरि चाहिँ प्राइस बढ्छ भनेर भन्नुहुन्छ तर त्यसरी भन्ने होइन त्यसरी भनेर हामीले एक्जाममा चाहिँ लेख्यौँ भनेदेखि चाहिँ हाम्रो त्यो पुरै मिस्टेक हुन्छ हामीले के गर्नुपर्छ भन्दा चाहिँ वस्तुध सेवाहरूको मूल्यलाई चाहिँ आधार बनाउनुपर्छ न कि यो डिमान्डलाई है त त्यही भएर चाहिँ यो यदि वस्तु तथा सेवाहरूको चाहिँ यदि मूल्य चाहिँ हामीले के गर्यो भनेदेखि भन्दा मूल्य चाहिँ यसको चाहिँ वृद्धि भयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो मूल्य वस्तु तथा सेवाहरूको चाहिँ प्राइस बढेको कारणले गर्दाखेरि चाहिँ यसको डिमान्डमा चाहिँ के भयो त डिक्रिज हुन गयो र यसै गरी हाम्रो यो वस्तु तथा सेवाहरूको चाहिँ प्राइसमा चाहिँ यसरी डिक्रिज भएको कारणले गर्दाखेरि यो वस्तु तथा सेवाहरूको चाहिँ डिमान्डमा चाहिँ के भयो त इन्क्रिज हुन गयो है यसरी चाहिँ भन्नुपर्छ अर्थात् के भन्नुपर्छ भन्दा चाहिँ डिमान्ड इन्क्रिजेस विथ द हाम्रो डिक्रिज इन प्राइस र हाम्रो डिमान्ड इन्क्रिजेस विथ डिक्रिज इन द प्राइस अथवा हाम्रो डिमान्ड डिक्रिजेस विथ द इन्क्रिज इन द प्राइस यसरी चाहिँ भन्नुपर्ने भयो जुन चाहिँ हाम्रो प्राइसलाई आधार बनाएर जुन हाम्रो डिमान्डलाई आधार बनाएर भन्दा पनि प्राइसलाई आधार बनाएर चाहिँ हामीले यसरी लो अफ द डिमान्ड चाहिँ हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ है त त्यो कुराहरू भयो यसरी चाहिँ हाम्रो यो ल अफ द डिमान्डले कुरा गर्ने भनेको लगभग त्यही नै हो हाम्रो यसै गरी चाहिँ हाम्रो ल अफ द सप्लाई पनि रहेको छ जुन सप्लाई र हाम्रो प्राइसको चाहिँ पोजिटिभ रि रिलेसनसिप चाहिँ रहेको छ यसरी डिमान्ड जस्तो गरेर चाहिँ इन्भर्स रिलेसनसिप चाहिँ रहेको छैन पोजिटिभ रिलेसनसिपमा हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ विशेष गरी जुन हाम्रो प्राइस बढ्दा सप्लाई पनि बढ्ने र प्राइस घट्दा सप्लाई पनि घट्ने हुन्छ तर हाम्रो यो ल अफ द डिमान्ड अनुसार चाहिँ यसरी वस्तु तथा सेवाहरूको प्राइस बढ्दाखेरि सप्लाई चाहिँ सप्लाई भन्दा पनि डिमान्ड चाहिँ हाम्रो के हुन्छ घट्ने र प्राइस घट्दाखेरि चाहिँ डिमान्ड बढ्ने यसरी चाहिँ हुने गर्दछ है त यो कुराहरू भयो र जस्तै अब यसले इन्भर्स भन्यो मतलब अपोजिट रिलेसनसिप भन्न खोजेको है त र यसले चाहिँ अरू के एजम्सन गर्छ भन्दाखेरि चाहिँ यो जुन हाम्रो जस्तै फ्याक्टर्सहरू हुन्छ नि अरू फ्याक्टर्सहरू हो त्यो फ्याक्टर्सहरू चाहिँ अरू सबै रिमेन्स कन्सटेन्ट हुन्छ तर हाम्रो प्राइसमा त के हुन्छ त चेन्जेस हुन्छ यो जुन हाम्रो यो डिमान्डको चाहिँ अरू फ्याक्टरहरू अन्तर्गत जस्तै हाम्रो फेसनहरू हुने भयो जस्तै टे कस्टमरहरूको टेस्टहरू भयो कस्टमरहरूको प्रिफ्रेन्सहरू हुने भयो कस्टमरहरूको जस्तै अब वान्सहरू हुने भयो त्यसै गरी कस्टमरहरूको हेबिटहरू हुने भयो र जस्तै कुनै पनि क्लाइमेटमा हुने चेन्जेसहरूको कुरा भयो जस्तै सिजनहरूको कुरा आउँछ र त्यस्तै गरी चाहिँ अब जुन हाम्रो फ्युचर एक्सपेक्टेसन अफ द हुन्छ नि चेन्ज इन द प्राइस हो त्यो कुराहरू सबै रिमेन कन्सट्याक्ट त्यसमा चाहिँ कुनै पनि चेन्जेस आउँदैन तर हाम्रो जस्ट प्राइसमा मात्रै चेन्जेस भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यसरी डिमान्डमा चाहिँ हुने चेन्जेसको कुरा चाहिँ हाम्रो यो ल अफ द डिमान्ड अन्तर्गत चाहिँ कुरा गर्छ जुन चाहिँ हाम्रो चाहिँ मार्सलले चाहिँ के गर्नुभएको भन्दा चाहिँ यसलाई चाहिँ प्रोपाउन्डेड गर्नुभएको अथवा यसलाई चाहिँ डेभलप गर्नुभएको है त जुन अब हामीले हेर्न सक्छौँ ल अफ द डिमान्ड है त के रहेछ त्यो हाम्रो ल अफ द डिमान्ड भनेको हे हेरौँ है यसमा हाम्रो ल अफ डिमान्ड्स है त ल अफ डिमान्ड्स स्टेट्स द्याट स्टेट्स द्याट्स डियर इज है त डियर इज के छ त हाम्रो इनभर्स रिलेसनसिप है त इनभर्स रिलेसनसिप बिट्विन है त इनभर्स रिलेसनसिप बिट्विन प्राइस एन्ड हाम्रो के हो त क्वान्टिटी क्वान्टिटी डिमान्डेड है त क्वान्टिटी डिमान्डेड फर अमोडिटी भनेर चाहिँ हामीले बुझ्न सक्छौँ र अरु फ्याक्टर्सहरू चाहिँ हाम्रो के हुन्छ त रिमेनिङ कन्सट्यान्ट जसमा चाहिँ कुनै पनि परिवर्तन हुँदैन जस्ता चाहिँ त्यस्तै रहन्छ भन्ने कुरा भयो है त रिमेनिङ अदर फ्याक्टर्स है त अदर फ्याक्टर्स कन्सट्यान्ट भन्ने कुरा रह्यो यसरी चाहिँ हामी बुझ्न सक्छौँ है त यो कुराहरू भयो जुन हाम्रो ल अफ द डिमान्डले चाहिँ यति नै कुरा गर्छ जुन चाहिँ हाम्रो मार्सल अनुसार चाहिँ अब हेरौँ त हाम्रो मार्सलले चाहिँ अब हाम्रो ल अफ द डिमान्डलाई चाहिँ के भनेको छ है त यो हाम्रो के हो त ल अफ द डिमान्ड एडिङ टु मार्सल जुन चाहिँ हाम्रो अर्थशास्त्रको पिता हुन् है त यसले हाम्रो चाहिँ उहाँले के भन्नुहुन्छ भन्दा चा चाहिँ यहाँ रहेको छ यसमा चाहिँ अदर थिङ्स है त अरू सबै कुराहरूलाई चाहिँ हामीले के गर्छौँ त रिमेनिङ कन्सट्यान्ट राख्छौँ अदर थिङ रिमेनिङ कन्सट्यान्ट हाम्रो चाहिँ अब के हुन्छ त अदर थिङ रिमेनिङ कन्सट्यान्ट अथवा अदर थिङ रिमेनिङ द सेम भन्दाखेरि पनि भयो है त रिमेनिङ सेम नै भनौँ न है त रिमेनिङ द सेम रिमेनिङ रिमेनिङ द सेम हाम्रो के हुन्छ त द अमाउन्ट अफ है त द अमाउन्ट अफ के हुन्छ त द अमाउन्ट अफ डिमान्ड है त द अमाउन्ट अफ डिमान्डेड है त द अमाउन्ट अफ डिमान्डेड क्वान्टिटी है त द अमाउन्ट अफ डिमान्डेड क्वान्टिटी अथवा द अमाउन्ट अफ द डिमान्डेड क्वान्टिटी अफ कमोडिटी भनौँ है त अफ कमोडिटी इन्क्रिजेज यो चाहिँ के हुन्छ त इन्क्रिजेज विथ यो चाहिँ वृद्धि हुन्छ के भएको कारणले गर्दाखेरि भन्दाखेरि हाम्रो प्राइसमा भएको फल अर्थात् प्राइसमा भएको डिक्रिजको कारणले गर्दाखेरि है त विथ अ फल इन प्राइस यो कुराहरू आउने भयो है त एन्ड एन्ड हाम्रो के आउँछ त यसै गरी चाहिँ यसमा चाहिँ हाम्रो डिमिनेसेस अथवा हाम्रो डिक्रिजिङ भन्ने कुरा चाहिँ बुझिन्छ है त डिमिनिसेस यो डिमिनेसेस भनेको घट्नु भनेर हामी बुझ्न सक्छौँ है त डिमिनेसेस विथ हाम्रो के भन्दाखेरि विथ अ रेज विथ अ रेज इन प्राइस विथ अ रेज इन प्राइस भन्ने कुरा बुझ्छौँ त्यो कुराहरू भयो है त यो कुराहरू भयो अब यदि हाम्रो चाहिँ जुन अदर थिङ्सहरू हाम्रो रिमेनिङ कन्सट्यान्ट भनेको थियो यदि त्यो चाहिँ हाम्रो यदि रिमेनिङ कन्सट्यान्ट नभएको भए चाहिँ त्यो चाहिँ जुन चेन्ज भएको भए चाहिँ जुन हाम्रो यो ल अफ द डिमान्ड बिच चाहिँ अब इन्भर्स रिलेसनसिप चाहिँ हुँदैन थियो है त र अरू कुरामा चाहिँ हामी नजाउँ विशेष गरी चाहिँ हजुरहरूले चाहिँ एक्जाममा लेख्दाखेरि चाहिँ यसरी यो ल अफ द डिमान्ड लेख्नु सुरुमा त्यसपछि हाम्रो मार्सलका अनुसार यो ल अफ द डिमान्ड भनेको के हो यसलाई डिफाइन गर्नु र त्यसपछि हाम्रो चाहिँ यो अदर थिङ्स है त अदर थिङ्स रिमेनिङ द सेम भन्नुको अर्थ चाहिँ यसले चाहिँ के के कुराहरू भन्छ भन्दा जसलाई हामीले एजुम्सन पनि भन्न सक्छौँ है त अब हामी यहाँ हेर्न सक्छौँ यहाँ द फ्रेज है त अदर थिङ्स है त अदर थिङ्ग्स रिमेनिङ रिमेनिङ द सेम है त रिमेनिङ द सेममा अब हाम्रो के आउँछ त यसरी हेर्दाखेरि इन्डिकेट्स है त इन्डिकेट्स द फोलोइङ एजुम्सन यो एजुम्सनहरू लेख्दाखेरि चाहिँ कुनै पनि अब लको होस् न है सबैको एजुम्सन लेख्दाखेरि चाहिँ कसैलाई पनि अब एउटा पनि नछुट्याइकन चाहिँ लेख्नु होला है त एक्जाममा चाहिँ अब यसरी हाम्रो यहाँ रहेको छ नम्बर वान अन्तर्गत अब के होला त भन्दा जस्तै हाम्रो चाहिँ जुन कन्ज्युमरहरूको चाहिँ लेभल अफ द इन्कममा चाहिँ चेन्ज हुँदैन भन्ने कुरा रहेको छ अर्थात् के भन्छ हामीले यसलाई नो चेन्ज है त नो चेन्ज इन इन्कम अफ के हो त इन्कम अफ द कन्ज्युमर भनेर चाहिँ हामीले बुझ्न सक्छौँ र त्यसै गरी हाम्रो यहाँ रहेको छ नम्बर टूमा चाहिँ हाम्रो जुन रिलेटेड गुड्सहरू हुन्छ नि जस्तै हाम्रो रिलेटेड गुड्स अन्तर्गत हामीलाई थाहा नै छ जस्तै हाम्रो सब्सिट्युट गुड्सहरू पर्छ त्यसै गरी अब हाम्रो कम्प्लिमेन्टरी गुड्सहरू अथवा अर। कम्प्लिमेन्ट्स गुड्सहरू पर्छ हो त्यस्तो गुड्सहरूको चाहिँ प्राइसमा पनि चेन्ज हुनु भएन भन्ने कुरा चाहिँ यसले गर्दछ है त अर्थात् नो चेन्ज इन के हो त हाम्रो प्राइस है त नो चेन्ज इन प्राइस अफ रिलेटेड है त प्राइस अफ रिलेटेड गुड्स भन्ने कुरा चाहिँ यहाँ गर्दछ र यसै गरी हाम्रो यहाँ नम्बर थ्रीमा रहेको छ जस्तै कन्ज्युमर्सहरूको टेस्टमा प्रिफरेन्समा अथवा फेसनमा चाहिँ कुनै पनि परिवर्तन हुनु भएन भन्ने कुरा चाहिँ यहाँ गर्दछ अर्थात् यहाँ रहेको चाहिँ हाम्रो नो चेन्ज है त केमा भन्दा नो चेन्ज इन टेस्ट है त टेस्टमा पनि चेन्ज हुनु भएन र साथै हाम्रो फेसनहरूमा पनि है त फेसन अफ द कन्ज्युमर कन्ज्युमरहरूको चाहिँ फेसनमा पनि चेन्ज हुनु भएन भन्ने कुरा चाहिँ यसले गर्दछ र त्यसै गरी अब हाम्रो यहाँ रहेको छ नम्बर फोरमा चाहिँ जुन हाम्रो कन्ज्युमर्सहरूको ह्याबिटमा पनि चेन्ज हुनु भएन भन्ने कुरा गर्दछ है त्यसमा नो चेन्ज है त नो चेन्ज इन ह्याबिट है त ह्याबिट अफ द कन्ज्युमर त्यो कुराहरू भयो अब यसै गरी हाम्रो रहेको छ नम्बर फाइभ अन्तर्गत जस्तै क्लाइमेटहरूमा सिजन्सहरूमा पनि चेन्ज हुनु भएन भन्ने कुरा भयो है त नो चेन्ज है त नो चेन्ज इन टु क्लाइमेट एन्ड हाम्रो के हो त सिजन है त त्यो कुराहरू भयो र यसै गरी हामी हेर्न सक्छौँ जसमा चाहिँ हाम्रो के छ त भन्दा नो एक्सपेक्टेसन अफ द फ्युचर चेन्ज इन द प्राइस है त यसरी चाहिँ कन्ज्युमरहरूको चाहिँ यस्तो एक्सपेक्टेसन नहोस् उनीहरूले चाहिँ फ्युचरमा चाहिँ प्राइस चाहिँ चेन्जेस हुन सकिन्छ भन्ने एउटा कुनै पनि यस्तो चाहिँ उनीहरूको चाहिँ एक्सपेक्टेसन चाहिँ नहोस् भन्ने कुरा चाहिँ यहाँ चाहिँ गर्ने गर्दछ है त त्यो कुराहरू भयो जुन हाम्रो यो एजुम्सनहरूलाई चाहिँ एक्जाममा लेख्दाखेरि चाहिँ एउटा पनि नछुटिकन चाहिँ मजाले लेख्नु होला है त हो अब हामीले यहाँ हेर्न सक्छौँ जस्तै यहाँ रहेको छ नो एक्सपेक्टेसन अफ द फ्युचर चेन्ज इन द प्राइस है त नो एक्सपेक्टेसन है त नो एक्सपेक्टेसन अफ फ्युचर फ्युचर चेन्ज इन प्राइस भन्ने कुरा चाहिँ यहाँ रहेको छ अब यसै कुरा हाम्रो लास्टमा रहेको छ जसमा चाहिँ के छ भन्दा चाहिँ जुन हाम्रो पपुलेसन साइजमा र उनीहरूको चाहिँ एउटा कम्बिनेसन हुन्छ नि अथवा कम्पोजिसन हुन्छ नि त्यसमा पनि परिवर्तन हुनु भएन है त नो चेन्ज है त नो चेन्ज इन साइज एन्ड हाम्रो के हो त कम्पोजिसन नो चेन्ज इन द साइज एन्ड द कम्पोजिसन अफ पपुलेसन भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त र यसरी चाहिँ हामीले यसै बेसिसको आधारमा चाहिँ यो ल अफ द डिमान्डलाई चाहिँ हामीले एक्सप्लेन गर्न सक्छौँ जुन हाम्रो डिमान्ड सेड्युल र डिमान्ड करको आधारमा ल अब हामी हेरौँ त जस्तै हामीले यहाँ रहेको छ डिमान्ड सेड्युल अब हामीले हेर्दाखेरि यसरी यहाँ डिमान्ड सेड्युलमा चाहिँ अब हाम्रो के छ त हेरौँ है त जस्तै हाम्रो चाहिँ यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ प्राइस र जुन हाम्रो क्वान्टिटी डिमान्डेड अफ द कमोनिटी बिच इन्भर्स रिलेसनसिप चाहिँ रहेको छ है त जसमा चाहिँ यसरी हेर्दाखेरि हाम्रो एउटा प्राइस हुन्छ चा जुन चाहिँ हाम्रो रुपिसमा हुने गर्दछ र यसै गरी चाहिँ हाम्रो चा। यहाँ रहेको छ यहाँ क्वान्टिटी है त क्वान्टिटी डिमान्डेड क्वान्टिटी डिमान्डेड जुन चाहिँ हाम्रो युनिट्समा हुने गर्दछ है त इन युनिट्स यी कुराहरू आउने भयो है त अब यसरी हेर्दाखेरि चाहिँ जस्तै हाम्रो प्राइस है त जस्तै एउटा कमोडिटी त चाहिँ हाम्रो प्राइस पहिला फाइभ हुँदाखेरि यसको डिमान्ड चाहिँ कति थियो क्वान्टिटी डिमान्डेड हाम्रो टेन थियो है त र यसै गरी चाहिँ हाम्रो चाहिँ यो प्राइसमा चाहिँ अब फल भएर प्राइस घटेर चाहिँ पाँचबाट चाहिँ चार भयो है त कति रुपियाँले घट्यो त पाँचबाट चार गयो भनेदेखि माइनस वान भएछ भनिसकेपछि यसरी हाम्रो चार हुँदाखेरि अब कति भयो त हाम्रो क्वान्टिटी डिमान्डेड चाहिँ ट्वेन्टी भयो भनेर चाहिँ अब हामीले यसरी हेर्दाखेरि चाहिँ जुन हाम्रो क्वान्टिटी डिमान्डेड चाहिँ पहिला हाम्रो पहिला भन्दा नि अब भनौँ न हाम्रो प्राइसमा चाहिँ भएको डिक्रिजको कारणले गर्दा अर्थात् हाम्रो प्राइसमा भएको फलको कारणले गर्दाखेरि चाहिँ जुन हाम्रो क्वान्टिटी डिमान्डेड अफमा चाहिँ के भयो त यसरी चाहिँ रेज भएको हामी देख्न सक्छौँ कति रेज भएको छ भन्दा चाहिँ दस युनिट चाहिँ बढी भएको छ र यसरी प्राइसमा चाहिँ एक रुपियाँ घट्दाखेरि चाहिँ दस युनिट्स बराबरको चाहिँ यसको चाहिँ बढेको छ है त त्यो कुराहरू भयो यसरी चाहिँ हामीले सबैलाई चाहिँ यसरी नै देखाउँछ है त र यसै गरी चाहिँ हाम्रो यसरी हेर्दाखेरि प्राइस फेरि घट्दाखेरि उनीहरूको चाहिँ फेरि क्वान्टिटी डिमान्डेड फेरि बढ्यो र प्राइस फेरि पनि घट्दाखेरि यसको क्वान्टिटी डिमान्डमा अझै बढ्दै गयो र प्राइस अब पाँचबाट एक पुग्दाखेरि यिनीहरूको क्वान्टिटी डिमान्डेड चाहिँ दसबाट चाहिँ कति भयो त पचास भयो है त यो कुराहरू हुन सकिन्छ यसरी चाहिँ जुन हाम्रो अब यसले पनि के देखायो भन्दा चाहिँ जुन हाम्रो लस अ डिमान्डलाई पूर्ण रूपमा चाहिँ यसले देखायो जुन हाम्रो प्राइसमा भएको फलको कारणले गर्दाखेरि हाम्रो के भयो त यसमा चाहिँ क्वान्टिटी डिमान्डेडमा चाहिँ हाम्रो इन्क्रिज भयो अथवा हामीले अर्को तरिकाबाट सेड्युल बनाउँदा पनि हुन्थ्यो यदि हाम्रो हु। चाहिँ प्राइस चाहिँ यसरी बढाउने मानौँ हाम्रो प्राइस चाहिँ वान टू थ्री फोर र फाइभ भएर यसरी चाहिँ इन्क्रिज भएको थियो भनेदेखि यसरी चाहिँ प्राइस चाहिँ वानबाट फाइभ भएको थियो भनेदेखि यसको क्वान्टिटी डिमान्डेड चाहिँ अब हाम्रो पचासबाट चालिस हुँदै बाट तिस हुँदै तिसबाट बिस हुँदै र बिसबाट दस हुँदै चाहिँ यसरी चाहिँ डिक्रिज हुँदै गर्थ्यो भन्दाखेरि के रहेछ भन्दा चाहिँ प्राइसमा यसरी वृद्धि हुँदैछ क्वान्टिटी डिमान्डेड चाहिँ हाम्रो डिक्रिज हुने र यसरी हाम्रो प्राइसमा चाहिँ यसरी घट्दाखेरि चाहिँ क्वान्टिटी डिमान्डेड चाहिँ इन्क्रिज हुने यसरी हामीले जुनलाई चाहिँ फलो गर्दाखेरि नै हुन्थ्यो है त यो केस चाहिँ हामीले अब विशेष गरी चाहिँ जुन हाम्रो प्राइस अथवा अर्थात् हाम्रो मूल्यमा चाहिँ डिक्रिज भएको भनेर चाहिँ हामीले हेऱ्यौँ है त जुन हामीले अघि भर्खर यहाँ गरेको अनुसार गर्दा पनि हुन्थ्यो जस्तै अब हाम्रो यो सेड्युललाई पनि हामीले एक्जाममा चाहिँ यसलाई चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ अब यसरी हाम्रो एक्सप्लेन गर्दाखेरि यो सेड्युललाई चाहिँ हामीले यसरी एक्सप्लेन गर्दाखेरि चाहिँ हामीले के भन्नुपर्छ भन्दा जुन हाम्रो यो टेबल अथवा यो सेड्युलमा चाहिँ हाम्रो चाहिँ यो जुन क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी र त्यो जुन कमोडिटीको प्राइस बिच चाहिँ इन्भर्स रिलेसनसिप छ भनेर चाहिँ हामीले भन्नुपर्छ र अब त्यसमा चाहिँ हाम्रो वेन जब चाहिँ हाम्रो प्राइस फाइभ हुँदाखेरि चाहिँ यो कन्ज्युमर्सहरूले चाहिँ कति युनिट चाहिँ क्वान्टिटी डिमान्डेड अथवा पर्चेस गराएको थियो भन्दा दस युनिट गराएको थियो र त्यसै गरी चाहिँ हाम्रो चाहिँ यसरी पाँच रुपियाँबाट दस पाँच रुपियाँबाट चार रुपियाँ पाँच रुपियाँबाट चार रुपियाँ भएर चाहिँ यसरी प्राइसमा चाहिँ फल हुँदाखेरि अब हाम्रो क्वान्टिटी डिमान्डेड चाहिँ दसबाट चाहिँ बिस भएको थियो दस युनिट चाहिँ एक्स्ट्रा बढेको थियो भनेर चाहिँ यसरी भन्नु पऱ्यो र त्यसै गरी चाहिँ हाम्रो प्राइस चाहिँ अब दुईबाट अब भनौँ न यसरी यसै गरी हाम्रो प्राइस चाहिँ अब हाम्रो चाहिँ घटेर चाहिँ पाँचबाट चाहिँ एकसम्म पुग्दाखेरि चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेड चाहिँ बढेर चाहिँ दसबाट पचास भयो भने चाहिँ यसरी चाहिँ हजुर आफैले चाहिँ त्यसलाई चाहिँ एक्सप्लेन गर्नु होला है त त्यति नै हो अब खासै अरू त केही पनि लेख्नु परेन जस्तै अब यसै गरी यही हाम्रो डिमान्ड सेटुलको आधारमा चाहिँ अब हामी के बनाउँछौँ त डिमान्ड कर है त अब जुन हाम्रो यहाँ हेर्दाखेरि अब डिमान्ड कर्डमा अब कस्तो हुन सकिन्छ त जुन हाम्रो डिमान्ड कर्ड भनेको त यो जुन के हो त भन्दा जुन हाम्रो डिमान्ड सेड्युललाई चाहिँ हामीले ग्राफिकल्ली रिप्रेजेन्टेसन गरेको है त जसले चाहिँ अब हाम्रो चाहिँ ग्राफिकल्ली चाहिँ जुन हाम्रो क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी र तिनीहरूको प्राइसबिचको चाहिँ रिलेसनसिपहरू चाहिँ देखाउने गर्दछ है त जस्तै अब हामीले यसमा हेर्दाखेरि चाहिँ अब हामीले एउटा फिगर बनाउँदा जुन हाम्रो सेड्युलको आधारमा यसरी हेर्दाखेरि है त हेरौँ त यहाँ जस्तै हाम्रो यो भयो याक्स एक्सिस र यो भयो हाम्रो वाइ एक्सिस र यसरी हाम्रो एक्सिस तर्फ चाहिँ हाम्रो के छ त क्वान्टिटी डिमान्डेड क्वान्टिटी के छ त हाम्रो डिमान्डेड र हाम्रो वाइ तर्फ चाहिँ हाम्रो मूल्य अर्थात् त्यो कमोडिटीको चाहिँ प्राइस रहेको छ यसरी चाहिँ हामीले हेर्दाखेरि अब के भयो भन्दा जुन हाम्रो क्वान्टिटी डिमान्डेड चाहिँ अब हाम्रो त्यो दस बिसको आधारमा छ त्यही भएर चाहिँ हामी यसरी जुन त हजुरहरू चाहिँ के गर्नु भन्दा चाहिँ स्केल राखेर यो जुन यसको यसरी डिफ्रेन्सेस हुन्छ नि समान राख्नु है त यसमा चाहिँ मैले अनुमानको भरमा राख्छु हजुरहरूले चाहिँ यसरी स्केल राखेर चाहिँ त्यो दुइटाको चाहिँ जुन यो प्रत्येक ग्यापहरू चाहिँ समान होस् है त जस्तै हाम्रो यहाँ मानु यसमा दस युनिट्स भयो त्यसै गरी यसरी बिस युनिट्स भयो त्यसै गरी यसको हाम्रो तिस युनिट्स भयो चालिस युनिट्स भयो त्यसै गरी हाम्रो पचास युनिट्स भयो त्यसै गरी हाम्रो साठी युनिट्स भयो है त साठी युनिटसम्म छ यसरी चाहिँ यसरी यो दुरी हुन्छ नि यिनीहरूको चाहिँ स्केल राखेर चाहिँ हजुरहरूले चाहिँ एउटै दुरी राख्नु होला है त र यसरी चाहिँ अब हाम्रो चाहिँ यहाँ प्राइसमा चाहिँ जस्तै पहिला हाम्रो कति थियो त हाम्रो के हुन सकिन्छ त वान है त हाम्रो यो मिटिहाल्यो ठिक छ है त यसरी हामीले हेर्दाखेरि यो हाम्रो ओरिजिनबाट त अब सुरु त हुने नै भइहाल्यो है त यो जिरो भनेको हाम्रो ओरिजिनको कुरा आयो जुन चाहिँ हाम्रो प्राइस अब के थियो त वान टू थ्री फोर फाइभ सिक्ससम्म जान्छ है त हाम्रो वान टू थ्री फोर फाइभ सिक्स अब हामीले यो सेड्युलको आधारमा हेर्दाखेरि चाहिँ अब के गर्छौँ भन्दाखेरि अब हेरौँ त है त जसमा चाहिँ हाम्रो प्राइस चाहिँ कति हुँदाखेरि फाइभ हुँदाखेरि यसको क्वान्टिटी डिमान्डेड कति थियो त टेन है त प्राइस चाहिँ हाम्रो फाइभ हुँदाखेरि क्वान्टिटी डिमान्डेड कति हो त टेन है त प्राइस चाहिँ हाम्रो यसरी फाइभ हुँदाखेरि क्वान्टिटी डिमान्डेड ठ्याक्कै यसको सिधा हाम्रो यहाँ यो दसको सिधा चाहिँ यसरी हामीले अनुमानको भरमा राख्छौँ हजुरहरू चाहिँ यसरी स्केल चाहिँ युज गर्नु होला है त यसरी चाहिँ यो भइहाल्यो दस युनिट्स है त र त्यसै गरी प्राइस फोर हुँदाखेरि यसको चाहिँ क्वान्टिटी डिमान्डेड कति भयो त ट्वेन्टी भयो भनेपछि फोर हुँदाखेरि क्वान्टिटी डिमान्डेड ठ्याक्कै हाम्रो यहाँ यसरी ट्वेन्टी भयो है त र यसै चाहिँ हाम्रो थ्री हुँदाखेरि कति भयो त थर्टी है त थ्री हुँदाखेरि हाम्रो कति भयो त यसको सिधा हाम्रो यसो थर्टीको सिधा जाउँ त यहाँबाट यति भयो र यसै गरी हाम्रो टू हुँदाखेरि कति भयो त फोर्टी है त टू हुँदाखेरि कति भयो त हाम्रो यसरी हेर्दाखेरि फोर्टी त्यो भयो र यसै गरी हाम्रो चाहिँ वान हुँदाखेरि कति भयो त फिफ्टी है त वान हुँदाखेरि कति छ त हाम्रो क्वान्टिटी डिमान्डेड फिफ्टी भने चाहिँ यसरी चाहिँ हामीले हेर्न सक्छौँ हो यो हाम्रो चाहिँ के हो त यो प्रत्येक पोइन्टहरूलाई चाहिँ हामीले यसरी जोड्दै जोड्दै जाँदा है त यसरी चाहिँ हामीले यसरी प्रत्येक पोइन्टलाई यसरी जोड्दाखेरि चाहिँ हाम्रो एउटा डिमान्ड क्रप चाहिँ बन्न जान्छ है यो चाहिँ हल्का किन बाङ्गो भयो भन्दाखेरि चाहिँ हामीले स्केललाई युज गरेर हामीले समान डिफ्रेन्स राखेन नि त त्यही भएर ठिकै छ हाम्रो यति गर्दाखेरि पनि हाम्रो मिल्न चाहिँ मिल्छ है त हजुर हजुर स्केल राखेर मजाले चाहिँ गर्नु होला यसलाई यो गर्दा नै भयो नभए हामीले यसरी यसरी पोइन्ट पोइन्ट जोड्दाखेरि है त यो चाहिँ हाम्रो यसरी चाहिँ जान्छ है त यसलाई चाहिँ मजाले स्केल युज गरेर क्रिएट गर्नु होला यो चाहिँ हाम्रो के हो त यो डिडी भनेको के हो हाम्रो डिमान्ड कर्भ हो है त यो डिडी भनेको हाम्रो के भयो त डिमान्ड कर्भ चाहिँ हुन सकिन्छ र यसरी यो जुन डिमान्ड कर्भमा चाहिँ हामीले प्रत्येक पोइन्टमा यसलाई ए मानौँ यसलाई हामीले बी मानौँ यो सी मानौँ यो डी मानौँ र यसलाई इ मानौँ यसरी चाहिँ हाम्रो ए पोइन्ट बी पोइन्ट सी पोइन्ट डी पोइन्ट र ई पोइन्ट जोडेर चाहिँ हामीले के बनायो त एउटा डिमान्ड कर बनायो यसरी चाहिँ हाम्रो के हुन्छ भन्दा चाहिँ जुन हाम्रो डिमान्ड कर चाहिँ अलवेज के हुन्छ त यसरी डाउनवर्ड स्लोपिङ हुन्छ है त यसरी यो हाम्रो डिमान्ड कर चाहिँ यसरी डाउनवर्ड स्लोपिङ हुनुको मेन रिजन भनेको चाहिँ हाम्रो यो प्राइस र क्वान्टिटी डिमान्डेड अफ अ कम्युनिटी बिच चाहिँ इन्भर्स रिलेसनसिप भएको कारणले गर्दाखेरि यदि चाहिँ हाम्रो यसको बिच चाहिँ पोजिटिभ रिलेसनसिप भएको भए चाहिँ यो चाहिँ अफवार्ड स्लोपिङ हुन्थ्यो यो डाउनवर्ड स्लोपिङ हुनुको मेन रिजन भनेको चाहिँ हाम्रो चाहिँ यो डिमान्ड क्वान्टिटी डिमान्डेड अफ अ कम्युडिटी र यो यो जुन कम्युडिटीको प्राइस बिच चाहिँ इन्भर्स अर्थात् अपोजिट रिलेसनसिप भएको कारणले गर्दाखेरि है त त्यो कुराहरू भयो र यसरी चाहिँ अब हाम्रो यो के भयो त स्लोपिङ चाहिँ यसो कस्तो हुन्छ डाउनवर्ड स्लोप चाहिँ हुने गर्दछ अर्थात् हामीले यसलाई के भन्छ यसलाई भन्दाखेरि ठ्याक्कै स्लोप्स डाउनवर्ड टु द राइट पनि भन्न सक्छौँ है त जुन चाहिँ नेगेटिभली भनेर चाहिँ हामीले नेगेटिभली स्लोप भनेर पनि हामीले बुझ्न सक्छौँ है त अब त्यो कुराहरू भयो यसलाई हामी के भन्न सक्छौँ यो जुन हाम्रो डिडी है त डिडी भनेको हाम्रो के हो डिमान्ड कभ चाहिँ यसरी डाउनवर्ड स्लोप स्लोप चाहिँ हुने गर्दछ है त डाउनवर्ड वार्ड भइहाल्यो अथवा यसलाई हामीले के पनि भन्न सक्छौँ त यसलाई यसरी बुझ्नु पर्दा चाहिँ एसा हाम्रो नेगेटिभली स्लोप पनि भन्न सक्छौँ है त यसरी है त र यसरी चाहिँ हजुरहरूले चाहिँ यो जुन कर्पलाई चाहिँ हजुरहरूले नै अनि एक्सप्लेन गर्नु होला कसरी गर्नु होला भन्दा जस्तै हाम्रो चाहिँ एक्सिस एक्सएक्सिसतर्फ चाहिँ क्वान्टिटी डिमान्डेड रहेको छ र एक्सिस वाइएक्सएसतर्फ चाहिँ हाम्रो प्राइस रहेको छ यो जुन कमोडिटीको र जुन हाम्रो ल अफ द डिमान्ड अनुसार चाहिँ हामीले चाहिँ यहाँ हेर्न सक्छौँ जुन क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी र प्राइस बिच चाहिँ इन्भर्स रिलेसनसिप रहेको छ जुन कुरा चाहिँ हाम्रो करमा देखाएको छ भन्यो भन्नु होला र त्यसै गरी चाहिँ हाम्रो यो जुन डिमान्ड कर चाहिँ यसरी चाहिँ हाम्रो ए पोइन्ट बी पोइन्ट सी पोइन्ट डी पोइन्ट जोडेर चाहिँ हामीले यसरी डिमान्ड कर्भ चाहिँ यसरी डाउनवर्ड स्लोप भएको चाहिँ हामीले बनायो जुन हाम्रो डिमान्ड कर्भ चाहिँ अलवेज के हुन्छ त डाउनवर्ड स्लोप हुन्छ अथवा नेगेटिभली स्लोप हुन्छ यो हुनुको मेन रिजन भनेको चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी र प्राइस बि चाहिँ इन्भर्स रिलेसनसिप भएको कारणले गर्दाखेरि है त त्यो कुराहरू चाहिँ गर्नु जुन हाम्रो अब यो पोइन्ट एमा चाहिँ हाम्रो फाइभ युनिट फाइभ युनिट भन्दा पनि फाइभ रुपिज प्राइस हुँदाखेरि हाम्रो क्वान्टिटी डिमान्डेड टेन थियो र हाम्रो फोर युनिट फोर रुपिज प्राइस हुँदाखेरि यसको क्वान्टी डिमान्डेड ट्वेन्टी थियो र थ्री युनिट्स थ्री रुपिज हाम्रो प्राइस हुँदाखेरि चाहिँ हाम्रो यो क्वान्टिटी डिमान्डेड थर्टी थियो र हाम्रो टू प्राइस हुँदाखेरि चाहिँ क्वान्टिटी डिमान्डेड हाम्रो फोर्टी थियो भनेर यसरी चाहिँ पुरै एक्सप्लेन गर्नु होला है त र आजलाई चाहिँ हामी यति नै गर्छौँ जुन हाम्रो यो रह्यो ल अफ द डिमान्डको बारेमा है त जुन हाम्रो ल अफ द डिमान्डले चाहिँ पुरै देखाउने भनेको हाम्रो इन्भर्स रिलेसनसिप नै हो है त यसलाई चाहिँ मजाले कभर गर्नु होला यसलाई रिभिजन पनि गर्नु होला जस्तै आजको यो क्लास सकिसकेपछि चाहिँ हजुरहरूलाई चाहिँ यो क्वान्टिटी यो जुन हाम्रो ल अफ द डिमान्डको बारेमा चाहिँ फेरि चाहिँ पढ्न चाहिँ आवश्यकता चाहिँ नपरोस् पढ्नु त पऱ्यो तर चाहिँ हजुरहरू चाहिँ एकदमै सक्षम होस् कि है त यो पढिसकेपछि धेरै चाहिँ नलेजहरू चाहिँ गेन गर्न सक्नु चाहिँ पर्नु होला है त र जस्तै अब हाम्रो नेक्स्ट पार्टमा चाहिँ जस हाम्रो ल अफ द डिमान्डको एक्सेप्सनहरूको बारेमा र जस्तै गरी हाम्रो यो ल अफ द जुन हाम्रो ल अफ द डिमान्ड अनुसार चाहिँ यो जुन हाम्रो डिमान्ड कर्भ हुन्छ त्यो चाहिँ किन हाम्रो स्लोपिङ हुन्छ भन्ने कुरा चाहिँ विशेष गरी चाहिँ हामी हेर्छौँ है त र अघि चाहिँ हामीले हेरिसकेका छौँ जसमा चाहिँ हाम्रो डाउन्ड र स्लोपिङ हुनुको मेन रिजन भनेको नै हाम्रो यो क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी र हाम्रो प्राइस बिच इन्भस्ट रिलेसनसिप भएर हो र अरू कारणहरू पनि रहेको छ त्यसलाई पनि हामी कभर चाहिँ गर्छौँ है त जस्तै त्यसमा हाम्रो इन्कम इफेक्ट पर्छ सब्सिट्युसन इफेक्टहरू सक्छ र त्यसै गरी हाम्रो डिमिनिसिङ मार्जिनल युटिलिटी पर्छ र जुन हाम्रो डिफ्रेन्ट युजेसहरूको कुरा पर्छ र त्यसै गरी हाम्रो न्यू कन्ज्युमर्स क्रिएटिङ डिमान्ड पर्छ यी कुराहरू भयो है त र आजलाई चाहिँ हामी यति नै गर्छौँ र यसलाई मजाले यो जुन यो जुन सेड्युललाई प्र्याक्टिस गर्नु होला र सेड्युलको साथसाथै यो डिमान्ड क्रपलाई बनाउन पनि प्र्याक्टिस गर्नु होला र यो ल अफ द डिमान्डले के भन्छ र यसको एजेन्सनलाई पनि मजाले पढ्नु होला र हाम्रो यो ल अफ द डिमान्ड एडिङ टु द मार्सल अनुसार पनि यसलाई मजाले पढ्नु होला है त आजलाई चाहिँ हामी यति नै गर्छौँ र यदि हजुरहरूलाई केही प्रश्न छ भने कमेन्ट सेक्सनमा राख्नु होला है त र यसभन्दा अघि कहाँ क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि